बाल मन्दिरको 29 रोपनी जग्गा तत्कालीन पदाधिकारी र कर्मचारीको मिलेमतोमा बृहस्पति विद्या सदनलाई दिएको खुलासा। कानुन विपरीत सरकारी जग्गा धितो राखेर बैंकबाट कर्जा प्रवाह। संसदमा एमसीसी सम्झौता टेबल भएसँगै अनुमोदनतिर चौतर्फी चासो बढ्दै गठबन्धन जोगाउन कंग्रेसका वरिष्ठ नेता पौडेलको दौडधुप। बेमौसमी वर्षाले धान बालीमा ठूलो क्षति बेहोरेका किसानका लागि 5 महिनापछि बल्ल रकम निकासा। ढिलो गरिदिएको राहतले किसानको पीडा कम नहुने गुनासो। बेलायतमा कोरोना संक्रमण विरुद्ध लगाइएका सबै प्रतिबन्ध फुकुवा। कोरोनासँगै बाँचौं भन्ने जोनसन सरकारको नीति। र 2020 विश्वकप छनौटका लागि नेपालले आज युएई को सामना गर्दै झण्डै 1 दशकपछिको महत्त्वपूर्ण खेल राष्ट्रकै लागि ऐतिहासिक। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। नेपाल बाल संगठनका तत्कालीन पदाधिकारी र कर्मचारीको मिलेमतोमा नक्साल स्थित बाल मन्दिरको 29 रोपनी 4 आना जग्गा 59 वर्षसम्मका लागि सस्तो भाडा दरमा भोग चलन गर्न दिएको खुलेको छ। संगठनले 2072 सालमा सो सरकारी जग्गा वार्षिक 90 लाख रुपियाँ भाडा बुझाउने गरी विक्रम सम्वत 2131 सम्मका लागि बृहस्पति विद्या सदनलाई दिएको हो। यसअघिको सम्झौता नसकिँदै संगठनले बृहस्पतिलाई सो जग्गा बैंकमा लियन कर्जा निकाल्न पनि स्वीकृति दिएको छ। कानून अनुसार सरकारी जग्गा धितो राखेर बैंकबाट कर्जा लिन पाइँदैन। स्रोतका अनुसार बाल संगठनका तत्कालीन अध्यक्ष रीता सिंह वैद्य अन्य पदाधिकारी र कर्मचारीको मिलेमतोमा बैंकबाट कर्जा लिन पाउने गरी बृहस्पतिसँग सम्झौता भएको थियो। बृहस्पतिका अपरेसन डिपार्टमेन्ट प्रमुख विनोद बडाले बाल संगठन र सदनबीच भएको सम्झौताका आधारमै बैंक अफ काठमाडौँमा जग्गाको भौतिक संरचना, आर्थिक कारोबार र संस्था जमानत बसेर 31 करोड 33 लाख रुपियाँ कर्जा लिएको स्वीकार गर्नुभयो। सरकारी जग्गा कानूनी प्रावधान विपरीत भोग चलनका लागि दिएकोमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। अख्तियारका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले कान्तिपुरसँग भन्नुभयो, बाल संगठनको हक हितमा प्रयोग गर्नुपर्ने जग्गा कानूनी प्रावधान कुल्चेर अस्वाभाविक रूपमा सस्तोमा लिजमा दिएको देखिएपछि विस्तृत अध्ययन गरिरहेका छौं। तत्कालीन अध्यक्ष वैद्यकै अगुवाईमा 2049 मा विभिन्न जिल्लामा रहेको बाल संगठनको जमिन निजी सम्पत्ति सरह भोग चलन र किनबेच गर्न पाइने विवादास्पद प्रावधान सहित संगठनको विधान तयार गरिएको थियो। पछि त्यही विधानको आधारमा वैद्यले बृहस्पतिलाई सस्तोमा जग्गा भाडामा लिने निर्णय गर्नुभएको थियो। 2041 मा स्थापना भएको बृहस्पति 2049 मा सरकारी जमिन हात पारेर बाल मन्दिर परिसर छिरेको हो। बृहस्पतिलाई 2059 सम्म पटक पटक पूरक सम्झौता गरी जग्गाको क्षेत्रफल बढाएर 14 रोपनीसम्म भोग चलन गर्न दिएको थियो। 2059 भदौ 11 मा भने थप 13 रोपनी 12 आना 1 पैसा जग्गा भाडामा दिने गरी 30 वर्षे सम्झौता गरियो। कागजमा 13 रोपनी 12 आना देखाइए पनि बृहस्पतिलाई 14 रोपनी 9 आना भोग चलन गर्न दिएको पाइएको अख्तियार स्रोतले जनायो। जग्गा भाडामा दिँदा कहिल्यै प्रतिस्पर्धा गराइएन। 30 वर्षे सम्झौता हुँदा प्रत्येक 2 वर्षमा 5% का दरले भाडा वृद्धि हुने, तर सुरु र अन्तिम 5 वर्ष बढेको भाडा तिर्नु नपर्ने उल्लेख थियो। सम्झौताको म्याद 2088 सम्म थियो, तर म्याद सकिन 16 वर्ष बाँकी रहँदै 2072 जेठ 21 मा संगठनले प्रति वर्ग फिट 6 रुपियाँ कायम गरी 29 रोपनी 4 आना जग्गा बृहस्पतिलाई भाडामा दिने सम्झौता गरेको हो। थप 43 वर्षका लागि जग्गा बृहस्पतिलाई सुम्पन संगठनले पूरक सम्झौता गरेको अख्तियार स्रोतको दाबी छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको परियोजना सम्झौता प्रतिनिधि सभामा टेबल भएसँगै सो सम्झौता अनुमोदनतिर चौतर्फी चासो बढेको छ। सत्तारूढ दल भित्रैको विमति र सडकको विरोधका बीचमा सम्झौताले संसदमा प्रवेश पाएपछि यसको अनुमोदन प्रक्रिया मात्र नभई यसका लागि हुन सक्ने गठजोड र समीकरणले मुलुकको राजनीतिलाई प्रभावित पार्ने देखिएको छ। एमसीसीले उत्पन्न गराएको ध्रुवीकरण र सम्भावित परिदृश्य बारेको एक टिप्पणी। निकै ठूलो रस्साकसी र तनाव झेल्दै 5 दलीय गठबन्धनको सरकारले एमसीसी सम्झौता अनुमोदनका लागि अघि बढाएपछि राष्ट्रिय राजनीति यति बेला गर्माएको छ। संसदमा विधेयकको रूपमा पेश भएको 2 वर्ष 8 महिनापछि एमसीसीले जननिर्वाचित थलोमा प्रवेश त पाएको छ, तर यसको भविष्य अझै निर्धारण भइसकेको छैन। राष्ट्रिय राजनीतिलाई लामो समयदेखि प्रभावित गर्दै आएको एमसीसी अनुमोदन गर्ने विषयले दलहरूबीचको समीकरणमा फेरबदल ल्याउने संकेत देखिन थालेका छन्। सुरुदेखि नै अनुमोदनको पक्षमा रहेको
नेपाली कांग्रेसले सत्तारूढ दलको विमतिका बावजुद सम्झौता पास गर्न अग्रसरता लिएपछि 5 दलीय गठबन्धनको भविष्यलाई लिएर आशंका व्यक्त हुन थालेका छन्। सँगै कांग्रेसले प्रतिपक्षी एमालेसँग समीकरण बनाउने सम्भावना बढ्दै गएको विश्लेषण भइरहेको छ। पहिलो दृश्य हुन सक्छ एमसीसीको विषयलाई लिएर दोहोरो नीति लिएका माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको समर्थनमै संसदबाट उनीहरूले उठाएको चासो सम्बोधन सहित संकल्प प्रस्ताव पारित गर्दै एमसीसी अनुमोदन गर्ने। स्थानीय तह निर्वाचन घोषणा भइसकेको अवस्थामा गठबन्धनलाई कायम राख्दै सम्झौता अनुमोदन गर्ने विकल्प हो यो। दोस्रो परिदृश्य भनेको संसदमा पेश भएको सम्झौतामाथि व्यापक छलफल गर्न संसदीय समितिमा पठाएर केही समय यसलाई होल्ड गर्दै चुनावपछि अनुमोदन गर्ने मध्यमार्गी बाटो हो। त्यसका लागि सरकारको तर्फबाट अमेरिकालाई आग्रह गर्नुपर्ने हुन्छ भने अमेरिकाले त्यसलाई स्वीकार्नुपर्ने अवस्था छ। यदि सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादी तयार नभए जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको समर्थनमा संसद बैठकमा उपस्थित संख्याको बहुमतबाट सम्झौता अनुमोदन गर्ने विकल्प पनि हुन सक्छ। त्यो अवस्थामा माओवादी केन्द्र र एकीकृत समाजवादीले संसद बैठक बहिष्कार मात्र गर्ने र गठबन्धनलाई जोगाउने सम्भावना रहन सक्छ। चौथो विकल्प भनेको कांग्रेस र एमाले बीचको समीकरण अर्थात् अहिलेको 5 दलीय गठबन्धन विघटन गर्दै एमसीसी अनुमोदन गर्नु हो। यसका लागि कांग्रेस र एमाले बीचको समीकरणले मात्र पुग्दैन। अनुमोदन प्रक्रियामा जान सभामुख अग्नि सापकोटाको भूमिका महत्वपूर्ण हुने भएकाले उनलाई हटाउने नीतिका लागि कम्तीमा कांग्रेस र एमाले बीच सहमति हुन आवश्यक छ। सभामुख विरुद्ध प्रस्ताव लैजान प्रतिपक्ष एमाले तयार भए पनि 2/3 मतका लागि जसपा र लोकतान्त्रिक समाजवादीको मत समेत आवश्यक पर्ने हुँदा त्यो अवस्थामा राजनीतिक समीकरणले नयाँ बाटो तय गर्नुपर्ने छ। एमसीसी सम्झौताको विषयलाई लिएर शक्ति राष्ट्रहरू अमेरिका र चीनका तर्फबाट व्यक्त हुन थालेको चासोले आन्तरिक राजनीति मात्र नभई भू राजनीतिका जटिलता समेत बढाउँदै लगेको अवस्थामा यो विषयलाई तत्काल टुङ्गो लगाउनु पर्ने दबाव सरकारलाई परेको छ। त्यसैगरी मुलुकलाई थप ध्रुवीकरणमा लैजानुको साटो सही तरिकाले एमसीसी सम्झौताबारे निर्णय गर्दै अघि बढ्ने जिम्मेवारी दलहरूको काँधमा आएको छ। अन्यथा एमसीसीले गिजोलिएको राजनीतिले स्थानीय तहको निर्वाचन सहितका राष्ट्रिय प्राथमिकताको विषय ओझल पर्ने र मुलुक अस्थिरताको बाटोमा उन्मुख हुने खतरा बढ्दो छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ। यसैबीच सत्ता गठबन्धनको एक घटक एकीकृत समाजवादीले एमसीसी सम्झौताको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। सो पार्टीको हिजो बसेको केन्द्रीय सचिवालय बैठकले एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। हामी एमसीसीको संसदमा दर्ता भएको प्रस्तावको विपक्षमा उभिनेछौँ र विपक्षमा उभिनका निम्ति सबैलाई भन्नेछौँ र वातावरण तयार गर्नेछौँ। यसैबीच संसदमा आइतबार टेबल भएको एमसीसी सम्झौता अघि नबढाउन माग गर्दै सर्वोच्च अदालतमा हिजो रिट निवेदन पेश भएको छ। कानून व्यवसायी सुरेन्द्र भण्डारीले दिएको सो निवेदन भने दर्ता भएको छैन। अदालतका कर्मचारीले निवेदनबारे आजसम्ममा टुङ्गो लाग्ने बताएका छन्। निवेदनमा एमसीसी सम्बन्धी अहिलेसम्म अघि बढाइएका काम बदर गर्न समेत माग गरिएको छ। अमेरिकी अनुदान सम्बन्धी परियोजना एमसीसीकै कारण गठबन्धन भत्किन नदिन भन्दै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले दौडधुप थाल्नु भएको छ। हिजो उहाँले सत्तारूढ 2 दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपा अध्यक्ष उपेन्द्र यादवलाई भेटेर गठबन्धन जोगाउँदै एमसीसी अनुमोदनमा भूमिका खेल्न आग्रह गर्नुभयो। पौडेलले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटपछि अन्य दलका नेतासँग भेटघाट सुरु गर्नु भएको हो। उहाँले कान्तिपुरसँग भन्नुभयो, गठबन्धन बचोस् र एमसीसीले पनि पार पाओस् भनेर मैले नेताहरूसँग भेटघाट गरेको हुँ। मुलुक अप्ठ्यारोतिर जाँदैछ, यसले हाम्रो पुस्तालाई असफल बनाउँछ। सबै मिलेर देशलाई सङ्कटबाट मुक्त गरौँ भन्ने मेरो आग्रह हो। पौडेलले दाहाल र यादवलाई एमसीसीकै कारण गठबन्धन भत्किने अवस्था देखिएकाले त्यसतर्फ गम्भीर बन्न आग्रह गर्नुभएको थियो। पौडेलको बुझाइमा प्रधानमन्त्री देउवा गठबन्धन भत्काएर पनि एमसीसी अनुमोदन गर्ने तयारीमा हुनुहुन्छ। उहाँले पार्टी नेताहरूलाई एमसीसीको पक्षमा भोट नहाल्ने, दलसँग सहकार्य गर्न नसकिने बताउन थाल्नु भएको छ। पौडेलले भन्नुभयो, उहाँ बरु गठबन्धन भत्कियोस् भन्ने अवस्थामा पुग्नु भएको छ। मेरो प्रयास गठबन्धन जोगिएर एमसीसी कसरी पास गर्न सकिन्छ भन्ने हो। सत्ता सहयात्री प्रमुख 2 दल माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेका छन्। एमसीसी अनुमोदन गर्न एकमत रहेको कांग्रेसमा गठबन्धनको सवालमा भने 2 मत छ। पौडेलसँगै उपसभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला लगायत नेता गठबन्धन जोगाएर एमसीसीलाई निकास दिने पक्षमा छन्। संसदमा रहेका महामन्त्री गगन थापा, शशाङ्क कोइराला, मिनेन्द्र रिजाल लगायत नेता भने गठबन्धन भत्काएर भए पनि एमसीसीलाई छिटो निकास दिनुपर्ने पक्षमा छन्।
राजदूत नियुक्ति सम्बन्धी निर्देशिकामा राजदूतको पद रिक्त हुनुभन्दा सामान्यतया 3 महिना अगाडि नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने उल्लेख छ, तर सरकारले त्यसको कार्यान्वयन गरेको छैन। दक्षिण कोरिया सहित 20 मुलुकमा राजदूत रिक्त भएको 3 महिनादेखि 3 वर्षसम्म भइसक्दा पनि नियुक्तिको सुरसार छैन। धेरै नेपाली कामदार रहेको र नेपाललाई द्विपक्षीय सहयोग गर्ने महत्त्वपूर्ण देश दक्षिण कोरियामा सन् 2019 जनवरीदेखि राजदूत खाली छ। उत्तरी छिमेकी चीन सहित 20 मुलुकमा नेपालले राजदूत नियुक्ति गरेर पठाउन सकेको छैन। कार्तिक 11 मा अमेरिका, भारत र बेलायतका लागि राजदूत सिफारिस गरिएकोमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य नियुक्त हुनुभएको छ। अमेरिकाका लागि प्रस्तावित राजदूत प्राध्यापक श्रीधर खत्री र भारतका लागि प्रस्तावित शंकर शर्मा सम्बन्धित मुलुकबाट एग्रिमोको पर्खाइमा हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी सम्झौतालाई टुङ्गो लगाएपछि मात्रै राजदूत नियुक्त गर्ने पक्षमा हुनुहुन्छ। राजदूत खाली भएको लामो समय भइसकेकाले अब केही दिन पर्खेर मात्रै नियुक्त गर्ने तयारीमा देउबा रहेको ती अधिकारीको भनाइ छ। डेनमार्कका लागि पूर्व राजदूत युवनाथ लम्सालले राजदूत नियुक्तिमा ढिलाइ नहुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अरू देशले कार्यकाल सकिनुभन्दा 3 महिना अघि राजदूत नियुक्त गर्छन्, हाम्रोमा निर्देशिकामा भए पनि लागू भएको छैन। 3 संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोग न्युयोर्क, जेनेभा र भियना सहित 33 मध्ये 20 मुलुकमा सरकारले राजदूत सिफारिस गरेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत असोजको अन्तिम र कार्तिक पहिलो साता परेको बेमौसमी वर्षाले धान बालीमा ठूलो क्षति बेहोरेका किसानका लागि सरकारले 5 महिनापछि बल्ल रकम निकासा गरेको छ। बेमौसमी वर्षा पीडित किसानका लागि अर्थ मन्त्रालयले राहत स्वरूप 1 अर्ब रुपियाँ निकासा गरेको हो। राहत वितरणका लागि गृह मन्त्रालयले 6 अर्ब रुपियाँ माग गरे पनि अर्थ मन्त्रालयले 1 अर्ब रुपियाँ मात्र निकासा गरिदिएको हो। अर्थले निकासा गरेको रकम स्थानीय तहबाट प्रमाणीकरण भएर आएका बढी प्रभावित जिल्लाका पीडित किसानलाई उपलब्ध गराउने बताए पनि ढिला गरिदिएको राहतले किसानको पीडा कम हुने देखिँदैन। गत असोज 31 र कार्तिक पहिलो साता परेको बेमौसमी वर्षाले मुलुकभर 1,11,609 हेक्टर धान बालीमा क्षति पुर्यायो, जसबाट करिब 11 अर्ब 87 करोड 51 लाख रुपियाँ बराबरको 4,24,113 टन धान बालीमा क्षति पुगेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क छ। गत कार्तिक 11 गते बसेको मन्त्री परिषद बैठकले पीडित किसानलाई वर्गीकरण गर्ने र सोही आधारमा राहत वितरण गर्दा करिब 5 अर्ब 52 करोड रुपियाँ सरकारी खर्च हुने अनुमान गरेको थियो। नोक्सानको आधा मात्रै क्षतिपूर्ति दिने मनसाय बनाएको सरकारले 5 महिना बितिसक्दा पनि राहत वितरणमा सक्रियता देखाएको छैन। राहत वितरणमा ढिलाइ गर्दा किसानहरू थप समस्यामा परेको बताउँछन् राष्ट्रिय कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारी। किसानहरूले असाध्यै निरीहता प्रकट गरिराख्नु भएको छ। उहाँहरू जिज्ञासा राखिराख्नु भएको छ कि हाम्रो के हुँदैछ, सरकारले दिने भनेको कुरा त हामीले समाचार माध्यम मार्फत थाहा पायौँ। तपाईहरु त त्यहाँ नजिक हुनुहुन्छ, तपाईहरुले कसरी बुझ्दै हुनुहुन्छ, लौन हाम्रो चाहिँ राहत आउँदैन, हाम्रो बालबच्चा भोकै बस्ने भन्ने खालको जिज्ञासा आम किसानहरूको चाहिँ जिज्ञासा चाहिँ आइरहेकै छ, अनवरत रूपमा आइरहेको छ। सरकारले बेमौसमी वर्षाबाट पीडित किसानलाई पूर्ण र आंशिक क्षतिका आधारमा राहत दिने निर्णय गरेको थियो। सरकारले कार्यविधि मार्फत 55,000 रुपियाँसम्म मात्रै राहत दिने बताइसकेको छ। पूर्ण क्षतिका हकमा साना किसानलाई उत्पादन लागतको 65% राहत दिने निर्णय सरकारले गरेको थियो। प्रति कट्ठा 1,921 रुपियाँका दरले प्रति बिघा 38,420 रुपियाँको राहत व्यवस्था गरिएको थियो। मजौला किसान अर्थात् 11 देखि 40 कट्ठासम्मका धान बाली लगाउने किसानलाई उत्पादन लागतको 39% राहतको व्यवस्था गरिएको थियो। बेमौसमी वर्षा पीडित किसानका लागि सरकारले राहत स्वरूप 1 अर्ब रुपियाँ निकासा गरिसकेको बताउँछन् कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द शर्मा। मन्त्रालयबाट 1 अर्ब निकासा भएको छ र जुन किसानको लस भएको त्यो किसानले पाउने र अहिले केही एरियामा बाढीले बढी प्रभावित गरेको छ। लुम्बिनी र कर्णाली प्रदेशको एरिया र प्रदेश नम्बर 2 पनि छ, बागमती अञ्चल केही जिल्लाहरू पूर्वमा छ। सरकारले बेमौसमी वर्षा पीडित किसानलाई राहत वितरणमा ढिलाइ गरेर उनीहरूलाई थप निराश बनाएको सरकारवालाको गुनासो छ। राहत वितरणमा सरकारले गम्भीर लापरवाही गरेको बताउँछन् राष्ट्रिय कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष अधिकारी। बैंक खाताहरू खोल्ने, बैंक खातामा सिधै पठाउने भन्ने खालको कुराहरू भन्नुभएको छ। त्यहाँ तथ्याङ्कहरू सङ्कलन भएको छ। कृषि मन्त्रालयले सङ्कलन गरेर दिएको तथ्याङ्कलाई आधार मानेर पठाउनु पर्ने पैसा पठाउँदा त के फरक परेर त्यो चाहिँ किन आलटाल गरिराखेका छन्? फेरि यो कुरो धेरै अप्ठ्यारो कुरा हो जस्तो लाग्दैन। जहाँ नीतिगत अप्ठ्यारो छ त्यसो भने पनि सरकारवालालाई बोलाएर छलफल गरेर गाँठो फुकाउनु
उठाउनेतिर लाग्नु पर्यो नि। अब सबैजना यसरी चुपै लागेर बस्दा त 4-5 महिना व्यतीत भइसक्यो। यही तालले त यो वर्ष उहाँहरूले फेरि पनि भनौँ न आशमा उहाँहरू चाहिँ फेरि निराश बन्नुपर्ने अवस्था सिर्जना हुने भयो नि। जहिले पनि किसान चाहिँ उत्पादक शक्तिलाई चाहिँ निराश बनाएर अनि यो देशको उन्नति प्रगति कसरी हुन्छ? बेमौसमी वर्षा पीडित 31 जिल्लाका प्रमाणीकरण भएका किसानलाई राहत वितरण सुरु हुने कृषि मन्त्रालयले जनाएको छ। थप राहत रकम किसानलाई उपलब्ध गराउने गरी निकासा गर्न अर्थ मन्त्रालयलाई पत्राचार गरेको समेत मन्त्रालयले जनाएको छ। पीडित किसानले राहत छिटो पाउन स्थानीय तह र ओडाले छिटो प्रमाणीकरण गरिदिनुपर्ने बताउँछन् कृषि मन्त्रालयका सचिव शर्मा। रिपोर्टिङ पहिला गर्ने, त्यसको डकुमेन्टेसन पनि गरिदिनु पर्यो। अहिले हामीले पानी भनेको जहाँ इभिडेन्स दिनुहुन्छ त्यहाँ पठाइदिउँ र बढी प्रभावित भएको ठाउँमा पठाइदिउँ। एक दुईवटा जिल्ला जहाँ बढी प्रभावित भएको थियो त्यहाँबाट किन आएन भनेर हामीले फलो पनि गऱ्यौँ र पछि आएपछि जसको प्रमाणीकरण भएर आउँछ उहाँहरूले पाउँछ। त्यसलाई त डकुमेन्टेसन सबैले सहयोग गरिदिनु पर्यो नि। हामीले प्रारम्भिक एसेसमेन्ट लियौँ र बाँकी त्यसको भेरिफिकेसन भनेको स्थानीय तहले गर्नु, वडा तहसिलले गर्नु पर्यो। यस वर्ष धान लगाएको क्षेत्रफल बढे पनि बेमौसमी वर्षाका कारण उत्पादन भने झण्डै 5 लाख टन घटेको छ। समयमै मौसम सक्रिय भएपछि गत वर्षको तुलनामा 3904 हेक्टर बढी क्षेत्रफलमा रोपाइँ भएको थियो। अधिकांश प्रदेशमा उत्पादन राम्रो भए पनि बेमौसमी वर्षाले बालीमा क्षति पुर्याएकाले उत्पादन घटेको मन्त्रालयको तथ्याङ्क छ। बेमौसमी वर्षाका कारण धान बालीमा ठूलो क्षति बेहोरेका किसानले राहत समयमै नपाउँदा उनीहरूको समस्या समाधानमा सरकार उदासीन बनेको भन्दै आलोचना भइरहेको छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले गठन गरेको उच्च स्तरीय विज्ञ टोलीले स्थानीय तहको निर्वाचनमा विद्युतीय मेसिनबाट मतदान गराउन सुझाव दिए पनि आयोगले कागजी मतपत्रलाई नै प्राथमिकतामा राख्ने भएको छ। विद्युतीय मतदान प्रक्रिया अपनाउने विषयमा पदाधिकारी बीच विवाद भएको भन्दै आयोग पन्छिन थालेको हो। आयोगका एक सदस्यले विद्युतीय मतदानको चर्को विरोधपछि प्रमुख आयुक्त र अन्य आयुक्त निर्णय गर्न हच्किएको आयोग स्रोतको भनाइ छ। स्रोतले भन्यो व्यक्तिगत लाभ नहुने भएपछि दलहरूले नमानेको, प्रमाणीकरण नभएको जस्ता समस्या देखाएर विद्युतीय मेसिन प्रयोग नगर्न लागि परेका छन्। आयोगले मतपत्रबाटै निर्वाचन गराउन 700 मेट्रिक टन कागज खरिदको टेन्डर आह्वान गरेको छ। सञ्चार मन्त्रालयका सहसचिव अनिल कुमार दत्तको संयोजकत्वमा गठन भएको विज्ञ टोलीले विद्युतीय मतदानमा जानुपर्ने सुझाव सहितको प्रतिवेदन साता अघि आयोगलाई बुझाएको थियो। वैशाख 30 को निर्वाचन आउन अब 80 दिन मात्रै बाँकी छ। दत्त कार्यदलले विद्युतीय मतदान मेसिन प्रयोग गर्दा 72 दिनमा गर्नुपर्ने कामको योजना सहित आयोगलाई मंगलबार प्रतिवेदन बुझाएको थियो। आगामी आर्थिक वर्ष 2079-80 का लागि संघीय सरकारबाट समपूरक र विशेष अनुदान पाउने आयोजनाहरूको अन्तिम टुङ्गो लागेको छ। राष्ट्रिय योजना आयोगले यी शीर्षकमा 3306 र नयाँ र 410 वटा क्रमागत आयोजना छानेको हो। आयोगका अनुसार आगामी आर्थिक वर्षका लागि केन्द्र सरकारबाट समपूरक र विशेष अनुदान पाउने आयोजनाहरूका लागि 95 अर्ब 3 करोड रुपियाँ बराबर लागत अनुमान गरिएको छ। सबै पालिका र प्रदेश सरकारलाई पुष मसान्तसम्म आयोजनाको प्रस्ताव पेश गरिसक्न भनिएको थियो, जसमा प्रदेशबाट 67 क्रमागत र 118 वटा नयाँ गरी 185 वटा आयोजना छनौटमा परेका छन्। यो आयोजनाको लागत 20 अर्ब 42 करोड 67 लाख रुपियाँ बराबर छ। 631 पालिकाले आगामी आर्थिक वर्षमा समपूरक र विशेष अनुदान पाउन प्रस्ताव हालेका थिए। पालिकाबाट 343 वटा क्रमागत र 3188 वटा नयाँ आयोजना छानिएका छन्। पशुपति क्षेत्रमा धर्मशाला चलाउँदै आइरहेको बतास समूहको पक्षमा उच्च अदालत पाटनले 9 दिन अघि जारी गरेको अल्पकालीन अन्तरिम आदेश हिजो खारेज भएको छ। धर्मशाला सञ्चालनमा पर्यटन मन्त्रालयले बाधा पुर्याएको भन्दै बतास पाटन अदालत पुगेको थियो। फागुन 1 गते न्यायाधीश नरेश्वर भण्डारीले पशुपति विकास कोष समेतका विपक्षीलाई कुनै पनि बाधा अवरोध सृजना नगराउन भन्दै अन्तरिम आदेश जारी गर्नुभएको थियो। आदेशपछि दुवै पक्षलाई हिजो बोलाइएको थियो। हिजो न्यायाधीश हरिप्रसाद भण्डारी र महेन्द्र प्रसाद उपाध्यायले यसअघि बतासको पक्षमा जारी गरिएको अन्तरिम आदेश खारेज गर्दै कोषलाई कानून बमोजिम अघि बढाउने बाटो खुला गर्नुभएको हो। झण्डै 1 किलो सुनसहित एक बंगलादेशी नागरिक पक्राउ परेका छन्। हिमालय एयरलाइन्सको उडान नम्बर H9566 मार्फत दुबईबाट काठमाडौँ आएका मोहम्मद तोफिक उल्लाहलाई प्रहरीले 936 ग्राम सुनसहित हिजो त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको हो। पाइन्टमा फल्स बटम बनाई
मेटल डिटेक्टरले पहिचान गर्न नसक्ने बनाएर पेटी आकारको अर्धठोस सुनको पोका एक थान र भित्री वस्त्रमा लुकाएर ल्याइएको, बेलना आकारको अर्धठोस सुनको पोका 2 थान बरामद गरिएको विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। सो सुनको बजार मूल्य 77,19,660 रुपियाँ पर्ने कार्यालय प्रमुख एसएसपी भीमप्रसाद ढकालले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विगतका वर्षहरूमा जसरी यो वर्ष पनि धान रोपाइमा रासायनिक मल अभाव हुने देखिएको छ। कच्चा पदार्थको मूल्य बढेर आपूर्ति गर्न नसकिएको जनाएको सरकारसँग धान बालीका लागि मल मौजदात छैन। धान रोपाइको सिजन सुरु हुन करिब 4 महिना बाँकी हुँदा नयाँ टेन्डर पनि भएको छैन। सरकारले भारतसँग G2G गरी मल आयात गर्ने तयारी थाले पनि अहिलेसम्म प्रक्रिया अघि बढ्न सकेको छैन। सोही कारण यसपालि पुनः मल अभाव हुने संकेत देखिएको हो। कृषि सामग्री कम्पनीका कायम मुकायम प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीले भन्नुभयो, टेन्डर प्रक्रियाबाट मल ल्याउन कम्तीमा 6 महिना लाग्छ। अबको बजेटबाट समायोजन हुने गरी फागुन 15-16 भित्र टेन्डर नभए धान बालीलाई मल हुँदैन। धान सिजनलाई मल छैन, टेन्डर नभए तत्काल G2G बाट आयात गर्नुपर्छ, अन्यथा अभाव हुन्छ। अनुदानको मल कृषि सामग्री केन्द्रले 70% र साल ट्रेडिङ कर्पोरेसनले 30% खरिद बिक्री गर्दै आएका छन्। तर यी दुवै निकायसँग मौजदात नगण्य मात्रामा छ। नेपाल चेम्बर अफ कमर्सले बाँझो जमिन उपयोग मार्फत कृषि उत्पादन अभियान सुरु गर्ने भएको छ। बजेट भाषणमा सरकारले बाँझो जमिनको उपयोग नीति अघि सारे पनि व्यावहारिक कार्यान्वयन हुन नसकेको भन्दै चेम्बरले खाली जमिनको उपयोग मार्फत कृषि उत्पादन बढाउने अभियान थालेको हो। यसका लागि चेम्बरका 77 वटै जिल्ला कार्य समिति र अन्य सरकारवाला निकायसँग सहकारी गर्न लागि चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिनुभयो। नेपालको कृषि क्षेत्रमा इजरायली अवधारणा अवलम्बन गर्न नीतिगत व्यवस्थाका लागि सरकारसँग पहल गर्ने पनि चेम्बरले निर्णय गरेको छ। नेपालका लागि इजरायलका राजदूत खनार गोदारसँग चेम्बरले इजरायलको कृषि उत्पादनको मोडलबारे जानकारी समेत लिएको छ। इजरायलमा कृषिमा लाग्ने नागरिकलाई सरकारले 100 वर्षका लागि जमिन उपलब्ध गराउनुका साथै लगानी र अन्य प्राविधिक सहयोग समेत गरिदिने भएकाले उत्पादनमा अग्रणी बन्न सफल भएको राजदूत गोदारले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना सँगसँगै बाँच्ने नीति अनुसार बेलायतमा कोभिड-19 विरुद्धका सम्पूर्ण प्रतिबन्ध हटाइने भएको छ। आगामी बिहिबारदेखि लागू हुने गरी सम्पूर्ण प्रतिबन्ध फुकुवा गर्न लागि प्रधानमन्त्री बोरिस जोन्सनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। आगामी अप्रेलदेखि कोरोनाको निशुल्क परीक्षण समेत बन्द गरिने भएको छ। सरकारको सो निर्णयको विपक्षी दलले भने विरोध जनाएका छन्। संक्रमण जोखिम कायमै रहेका बेला सरकारले हतारमा निर्णय गरेको विपक्षी पार्टीको आरोप छ। प्रधानमन्त्री जोन्सनले भने भाइरसको अन्त्य कहिले नहुने भएकाले कोभिड विरुद्धको जित हासिल भने नभएको बताउनु भयो। संक्रमणले 2 वर्ष जनजीवन थिलो पारे पनि आगामी दिनमा समय सामान्य उन्मुख हुने विश्वास उहाँले लिनुभएको छ। अब खेल प्रसङ्ग। नेपालले आज 2020 विश्वकप छनौटका लागि युएई को सामना गर्दा नेपाली क्रिकेट झण्डै दशकताकै महत्वपूर्ण खेल खेलिरहेको हुनेछ। नेपालका लागि सन् 2013 मा हङकङ विरुद्ध या 2018 मा पपुवा न्युगिनी विरुद्धको खेल जत्तिकै महत्वपूर्ण हुनेछ ओमानको मस्कटमा हुने युएई विरुद्धको यो खेल। यसमा नेपाली क्रिकेटको विश्वकप भविष्य जोडिएको छ। 9 वर्ष अघि हङकङ विरुद्ध युएईमा भएको खेलले नेपाललाई 2020 विश्वकपमा पुर्याएको थियो भने जिम्बाब्वेमा भएको पपुवा न्युगिनीसँगको खेलले एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता दिलाएको थियो। आज युएई माथि जित हात पारेमा नेपाल 2020 विश्वकपमा पुग्नेछ। नेपाली क्रिकेट शुभचिन्तक आजको जितको बेग्र प्रतीक्षामा छन्। नेपालले जित निकालेको खण्डमा त्यो घरेलु दर्शकका लागि दशकपछिको ठूलो खुशी फर्किएको दिन हुनेछ। नेपाली क्रिकेट फेरि एकपल्ट त्यही सङ्घारमा आइपुगेको छ जसमा टिकेर यो खेलले नेपालका लागि अन्तर्राष्ट्रिय फड्को मार्ने सपना बुन्न सक्छ। युएईलाई पन्छाउँदै अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने 2020 विश्वकपको यात्रा तय गर्न तयार रहेको जनाउँदै नेपालका प्रशिक्षक पुबुदो दासानायकले मस्कटबाट कान्तिपुरसँग भने हामी युएईलाई पन्छाउनेछौँ। क्यानाडामाथि हिजो सहज जित हात पारेपछि नेपालले सेमिफाइनल यात्रा तय गरेको हो। पहिलो 2 खेल जितेर सेमिफाइनल आधार बनाए पनि नेपालको अन्तिम 4को यात्रा निश्चित हुन सकेको थिएन। नेपालले 8 विकेटको सहज जित निकाल्यो। क्यानाडालाई 15 ओभरमा 80 रनमै अल आउट गरेपछि नेपालले पनि 15 ओभरभित्रै लक्ष्य पूरा गरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण प्रदेश 1, बागमती प्रदेश तथा गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 6:35 भयो भने सूर्यास्त भरे साँझ 5:59 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।